नाउ गुड गभर्नेन्स हामीले छलफल गऱ्यौँ। त्यसपछि अब यसका सर्टेन क्यारेक्टरिस्टिक्सहरू छन् है। क्यारेक्टरिस्टिक्स अफ गुड गभर्नेन्सका कुराहरू इफेक्टिभनेस एन्ड एफिसियन्सीका कुराहरू भनेर भन्छ। त्यो भनौँ इफेक्टिभनेस एन्ड एफिसियन्सी भनेको मतलब के त ओप्टिमम युजेस अफ रिसोर्सेसका कुराहरू, कम्पिटेन्सी एन्ड पर्फर्मेन्स अफ सिभिल सर्भेन्ट्सका कुराहरू होइन। राम्रो मान्छेहरू हुनुपर्छ। जस्तो यो राम्रो भन्दा हाम्रो मान्छेको जुन परिपाटी छ नि नेपालको सन्दर्भमा त्यो कुरा होइन कि यो भनेको त दक्ष क्यापेबल मान्छेले चाहिँ काम गर्न पाउनुपर्छ भनेर भन्छ र उसले चाहिँ एकदमै इमान्दारितापूर्वक चाहिँ 100% आफ्नो इफिसियन्सी उसले दिन सक्नुपर्छ भनेर भन्दैछ। त्यसपछि त्यही भित्रमा चाहिँ यो रिजल्ट ओरिएन्टेसनका कुरा आउँछ। परिणाममुखी हुनुपर्छ के त, उसले गरेको क्रियाकलापको चाहिँ त्यो मेजरेबल हुन सक्नुपर्छ के त, उसले गरेको कामहरू कस्तो छ अथवा कहाँनिर केही लुपहोल्सहरू थियो होइन, त्यो कुराहरूको बारेमा चाहिँ समीक्षा हुनुपर्छ भनेर भन्दैछ। त्यसपछि अर्को भनेको रुल अफ लका कुराहरू भनेर भन्छ कि यो भनेको विधिको शासनका कुराहरू, फेयर लिगल फ्रेमवर्कका कुराहरू के होइन, इम्पार्सियल इन्फोर्समेन्ट मेसिनरीका कुराहरू। त्यो भन्नुको मतलब के त यो कानुनका कुराहरू भने पनि सबैलाई चाहिँ समान रूपले लागू हुनुपर्छ भनेर भन्छ। सानालाई एन ठुलालाई चेन भने जस्तो होइन कि कसैले यदि कुनै किसिमको गैर कानुनी क्रियाकलाप गरेका छ अथवा कुनै चाहिँ कानुनसँग त्यो बाँझिया कुराहरू क्रिया गरेको छ भने त्यो भनेको कानुनको दायरामा आउनुपर्छ, त्यसको कारबाही हुनुपर्छ भनेर भन्छ। अब त्यो कानुनका कुराहरू पनि विधिका शासन कुरा पनि मान्छेलाई हेरेर होइन कि उसले गरेको कामको कुरालाई हेरेर चाहिँ त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर भन्दैछ। त्यो ठुलो मान्छे होस् अथवा सानो मान्छे होस् त्यो फरक पर्दैन। विधिको शासनभित्रमा के त एभ्रीबडी इज सपोज टु रिमेन अन्डर द ल, नो बडी इज एबभ द ल भनेर भन्छ कि कानुनभन्दा माथि कोही पनि छैन। त्यो देशको राष्ट्रपति होस् अथवा एउटा आम जनता किन नहोस् होइन, कानुनको दायराभित्रमा हामी सबैले बसेर आफ्नो जिम्मेवारी कर्तव्य चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ भनेर भन्छ। देन द नेक्स्ट वान इज इन्डिपेन्डेन्ट। यही भित्रमा है रुल अफ लमै इन्डिपेन्डेन्ट जुडिसियरीका कुरा पनि आउँछ कि न्यायपालिकाले पनि स्वतन्त्र रूपले चाहिँ आफ्नो काम कर्तव्यहरू चाहिँ उसले निर्वाह गर्न सक्नुपर्छ भनेर भन्दैछ। कुनै पनि किसिमको कसैको पनि राजनीतिक दबावमा आएर अथवा डर धम्की यस्ता वातावरणमा भ्याएको वातावरणमा चाहिँ उसले चाहिँ आफ्नो कामहरू सञ्चालन गर्नु भएन कि इन्डिपेन्डेन्ट भएर एकदम निडर निष्पक्ष भएर उसले चाहिँ आफ्नो कार्य सम्पादन गर्न सक्नुपर्छ भनेर भन्दैछ। त्यो भनेको के त अनि मात्र विधिको शासनको स्थापना हुन्छ भनेर भन्छ। अनि त्यो विधिको शासन स्थापना भयो भने त्यसले के गर्छ त गुड गभर्नेन्स भएको कुरालाई त्यसले इन्स्योर गर्छ भनेर भन्दैछ। देन अदर पोइन्ट इज पार्टिसिपेसनको कुरा भनेर भन्छ कि यो पार्टिसिपेसन भने पनि के त पपुलर पार्टिसिपेसन हो, बेटर टु से एक्टिभ पार्टिसिपेसनको कुरा भन्छ कि यो एक्टिभ पार्टिसिपेसनमा के त विभिन्न जात जाति धर्म वर्ण लिङ्ग पेसामा आबद्ध भएका मान्छेहरू सबैको चाहिँ विकास निर्माणको प्रक्रियामा निर्णय गर्ने प्रक्रियामा सबैको चाहिँ सहभागिताले सुनिश्चित गर्न सक्नुपर्छ भनेर भन्छ कि सबैको आफ्नो एजेन्डा डेभलपमेन्टका एजेन्डाहरू हुनसक्छ, इन्ट्रेस्टहरू हुनसक्छ। भनेपछि हामीले कस्तो वातावरण निर्माण गर्न सक्नुपर्छ भन्दाखेरि भने हो यो समाजका यो विभिन्न तबकामा बसेका मान्छेहरूको पनि भावनालाई विचारलाई तिनीहरूको रुचिहरूलाई समेट्न सक्नुपर्छ भनेर भन्छ। त्यो कुरा त्यो उनीहरूको विचार भावनाले हामीले कसरी इन्स्योर गर्न सक्छौँ त जब हामीले उनीहरूलाई यो फ्लोर दिन्छौँ अथवा त्यो वातावरण बनाउँछौँ उनीहरूले पनि आएर ओपनली पार्टिसिपेट गर्न सकोस् भन्ने हिसाबले डिसिजन मेकिङ प्रोसेसमा तिनीहरूको पार्टिसिपेसनलाई हामीले इन्स्योर गर्न सक्नुपर्छ भनेर भन्दैछ होइन। त्यसपछि अर्को आयो इक्विटी एन्ड इन्क्लुसिभनेसका कुराहरू भनेर भन्छ कि समानता र समावेशीका कुराहरू भनेर भन्दैछ कि यो इक्विटी एन्ड इन्क्लुसिभनेस भन्नुको मतलब के त भन्दाखेरि पनि त्यो कुनै पनि ग्रुप होस् पार्टिकुलरली द मोस्ट भल्नेरेबल ग्रुप भनेर भन्दैछ ह्याभ अपर्च्युनिटी टु इम्प्रुभ अर मेन्टेन देयर वेलबिङ भनेर भन्दैछ। इक्वल अपर्च्युनिटी फर पार्टिसिपेसन इन डिसिजन मेकिङ प्रोसेसका कुराहरू होइन। अब यो जस्तो मानिस नेक्सनको लागि गाउँघरमै पनि कुनै सामुदायिक स्तरको कुनै भेलाहरू छलफलहरू हुँदाखेरि अलिकति पढे लेखा मान्छेले अलिकति कथाकथित अलिकति उच्च जातका मान्छेहरूले चाहिँ बढी रिसोर्स मोबिलाइज गर्ने डिसिजन मेकिङ उनीहरूको त्यो हुन्छ नि त्यो अलिकति हेगोमनी हुने त्यस्तो हुनु भएन कि त्यो समाजमा यदि पिछडिए वर्गको मान्छेहरू पनि छन्, महिलाहरू पनि छन् वा मेबी तेस्रो लिङ्गीहरू पनि छन् अथवा अरू पेसाहरूमा आबद्ध भएका मान्छेहरू छन् अथवा सामाजिक रूपले सांस्कृतिक रूपले आर्थिक रूपले पिछडिएका मान्छेहरू छन् भने त्यो निर्णय प्रक्रियामा उनीहरूको पनि समान सहभागिताले हामीले सुनिश्चित गर्न सक्नुपर्छ भनेर भन्दैछ। त्यसपछि योसँगै यो जोडेर आउँछ कन्सेन्सस ओरिएन्टेडका कुराहरू। जब तपाईँले त्यो फ्लोर प्रोभाइड गर्नुहुन्छ जहाँनिर चाहिँ सबै मान्छेहरूले चाहिँ वेदर दे आर इम्पावर्ड वेदर दे आर अलरेडी इम्पावर्ड अर दे आर विकर सेक्सन
विकर पिपुल अथवा विकर सेक्सन अफ द सोसाइटी तिनीहरूलाई यदि हामीले समान रूपले तिनीहरूलाई त्यो अवसर प्रदान गर्यो सो द्याट डिसिजन मेकिङ प्रोसेसमा तिनीहरूले आएर चाहिँ होइन आफ्नो विचारहरू भावनाहरू राख्न सक्छ। त्यो हुने बित्तिकै के हुन्छ त कन्सेन्सन ओरिएन्टेड भइ नै हाल्छ आफैमा के मेजोरिटी अफ द पिपुलले त्यसो भए के भन्छ त। जस्तो म एउटा सानो इक्जाम्पल दिँदैछु तपाईँलाई मानव शिक्षाको लागि गाउँघरमा सानो एउटा कुनै बजेट गएको छ भनेपछि केही मान्छेले के भन्ला यो बजेटलाई बाटोघाटोमा खर्च गरौँ न, कसैले के भन्ला होइन यसलाई चाहिँ हामीले इरिगेसन क्यानलमा यसलाई खर्च गरौँ, कसैले के भन्ला होइन यहाँनिर एउटा विद्यालय भवन बनाऊ, कसैले के भन्न सक्छ होइन एउटा यहाँनिर चाहिँ के अरे यो हेल्थ पोस्टको एउटा चाहिँ भवन निर्माण गरौँ अथवा अरू कसैको चाहिँ अरू कुनै क्रियाकलापहरू ड्रिङ्किङ वाटरका कुराहरू हुनसक्छ। यो भनेको फरक फरक विचारहरू आउन सक्छ। दो द बजेट इज भेरी लिमिटेड, बजेट लिमिटेड हुन्छ तर समाजका विभिन्न मान्छेहरूको यो भित्रमा चाहिँ इन्ट्रेस्टहरू फरक फरक हुनसक्छ। अब त्यो भित्रमा चाहिँ त्यसो भए के गर्ने त हामीले के गर्न सक्छौँ त यो भित्रमा मेजोरिटीले के भन्छ भन्ने कुरा हामीले फोकस गर्नुपर्छ। मेजोरिटी भित्रमा पनि त्यो माइनोरिटीलाई पनि हामीले फेरि अन्डरमाइन गर्ने होइन, बरु तिनीहरूलाई पनि त्यो मेजोरिटीले भनेको कुरामा चाहिँ हामीले कसरी तिनीहरूलाई पनि ल हाम्रो भनाइ पनि यही भन्ने कुरा हामीले कसरी गर्न सक्छौँ त्यो कुरा हामीले राख्नु। त्यसको लागि हामीले के गर्न सक्छौँ जस्तो प्राथमिकता निर्धारणका कुराहरू गर्न सक्छौँ। ल 1 नम्बरमा यो गरौँ, 2मा यो, 3मा यो गरेँ, त्यसपछि हामी यो गर्ला, त्यसपछि यो गर्ला भनेर अनि यसले के हुन्छ त ल है हाम्रो निर्णयहरूलाई पनि उनीहरूले भोलिको दिन अब गर्नेछ यो पछि हुन्छ भन्ने हिसाबले अनि भोलिको दिन उनीहरूले पनि के गर्छ त त्यो निर्णय प्रक्रियामा समर्थन जनाउँछ। अनि जब तपाईँले डिसिजन लिँदाखेरि यो सबैको भावनाले समेटेर जब तपाईँले निर्णय लिनुहुन्छ नि इम्प्लिमेन्टेसन गर्न तपाईँलाई त्यति नै सजिलो हुन्छ। वाइ बिकज इनिसियली सुरुकै फेजमा तपाईँले यो डिसिजन लिँदाखेरि निर्णय लिँदाखेरि सबैको तपाईँले भावनाले समेटिसक्नु भएको छ, सबैको पार्टिसिपेसनलाई इन्स्योर गरिसक्नु भएको छ। अब इम्प्लिमेन्टेसन फेजमा जाँदाखेरि हामीलाई केही पनि गाह्रो हुँदैन भनेर भन्दैछ। एकाउन्टेबल यो त जवाबदेही त हुनु पर्यो नि त होइन। सम्बन्धित पदमा जिम्मेवार भएको सम्बन्धित पदमा बसेर जिम्मेवारी वहन गरेको मान्छेले आफूले गरेको एक्टिभिटिजको लागि त एकाउन्टेबल हुनु पर्यो नि त, आन्सरेबल हुनुपर्छ नि त। वाइ भन्ने कुराको आन्सर कसले दिने त जो त्यो तहकामा बसेको मान्छे छ अथवा जसले त्यो पावर एक्सर्साइज गर्दैछ सोसल पोलिटिकल अथवा पब्लिक सेक्टर म्यानेजमेन्टका कुराहरूमा जसले त्यो पावर एक्सर्साइज गर्दैछ हि ओर सी सुड बी आन्सरेबल टु दोज एक्टिभिटिज भनेर भन्दैछ। ट्रान्सपेरेन्टका कुराहरू भन्दा पारदर्शी कुराहरू भइ नै हाल्यो यो भित्रमा चाहिँ। अब यो फाइनेन्सियल के अरे ट्रान्सपेरेन्सीका कुरा हुनसक्छ अथवा टेक्निकल यो के अरे ट्रान्सपेरेन्सीका कुराहरू हुनसक्छ होइन। जस्तो बजेटका कुराहरू कति छन् होइन, त्यो अरू क्रियाकलापहरू कसरी हुँदैछ यो भने त जस्तो फ्री फ्लो अफ एक्सचेन्ज अफ इन्फर्मेसनका कुराहरू के होइन सूचनाका कुराहरू चाहिँ निर्वाध रूपले चाहिँ स्वतन्त्र रूपले चाहिँ प्रवाह हुन सक्नुपर्छ भनेर भन्दैछ। सो द्याट द पिपुल सुड नो ओके वाट इज ह्यापनिङ होइन भन्ने कुराहरू चाहिँ थाहा हुनुपर्छ भनेर भन्दैछ। अब यो रेस्पोन्सिभ भन्ने कुरा त जिम्मेवारी वहन गरेको कुरा त यो भित्रमा आइ नै हाल्छ होइन। तपाईँ जुन पदमा हुनुहुन्छ तपाईँले जुन कार्य दिएको छ तपाईँले त्यो कुरालाई चाहिँ जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ त्यसलाई चाहिँ हामीले सम्पादन गर्न सक्नुपर्छ भनेर भन्दैछ। भनेपछि बेसिकली दिज आर द 8 इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स अफ गुड गभर्नेन्स। एन्ड नाउ वी विल टक अन द role of different stakeholders in good governance. So today we will discuss on role of different stakeholders in good governance. Before we discuss about the role of different stakeholders, let us discuss about what do we mean by good governance. Governance is as old as human civilization. मानव सभ्यताको विकाससँगै यो गभर्नेन्सका कुराहरू आएको, यो भनेको कुनै नौलो कन्सेप्ट होइन। बेसिकली यो कुरा भनेको के त भन्दाखेरि भने पब्लिक सेक्टर म्यानेजमेन्टका कुराहरूमा पोलिटिकल इकोनोमिकल सोसियल एफेयर्सका कुराहरूमा राज्यले डिसिजन मेकिङ प्रोसेस कसरी लिएको छ, हाउ द डिसिजन आर मेड एन्ड देन द प्रोसेस हाउ दोज डिसिजन्स आर इम्प्लिमेन्टेड। गभर्नेन्स भनेको त्यति नै हो। अब जस्तो अब त्यसमा सबै स्टेक होल्डर्सहरूको भाइसेसहरूलाई त्यहाँ राखेको छ कि छैन, सब पार्टिसिपेसनको कुरा इन्सर्ट भएको छ कि छैन, गभर्मेन्ट कतिको एकाउन्टेबल छ, गभर्मेन्टले गर्ने काम क्रियाकलापहरू चाहिँ कतिको ट्रान्सपेरेन्ट छ होइन, कतिको एकाउन्टेबल छ, कतिको ट्रान्सपेरेन्ट छ, यो कुराहरूलाई गुड गभर्नेन्सभित्रमा हामीले समेट्न सक्छौँ भनेर भन्दैछ। त्यसपछि अब यही कुरालाई गुड गभर्नेन्सले चाहिँ के कुराहरूलाई इन्ट्रेस्ट गरे हुन्छ त जस्तो यो साउन्ड पब्लिक सेक्टर म्यानेजमेन्टका कुराहरू होइन, एकाउन्टेबिलिटीका कुराहरू। एभ्री इन्स्टिट्युसन सुड बी आन्सरेबल टु द एक्सन अन्डरटेकन भनेर भन्छ कि तपाईँले गरेको हरेक क्रियाकलापको लागि तपाईँ चाहिँ उत्तरदायित्व हुनुपर्छ कि किन भएको हो कसरी भएको भन्ने कुराहरूमा। त्यसपछि ट्रान्सपेरेन्सी एक्सचेन्ज एन्ड फ्री फ्लो अफ इन्फर्मेसनका कुराहरू आउँछ। यो भनेको राज्यले गर्ने हरेक क्रियाकलापहरू चाहिँ पारदर्शी हुनुपर्छ भनेर भन्दैछ
हैन। राइट टु इन्फर्मेसनका कुराहरू छ अहिले हामीले हैन के तपाईको सरकारको विषयहरू छ भने कुन विकास निर्माणका के क्रियाकलाप कुन ठाउँमा कसरी हुँदैछ, यसको फन्डिङहरू कति छ, कति दिनमा सकिने हो, यसबाट फाइदाका कुराहरू के छन्, हाम्रो पनि भूमिका त्यसमा, समुदायको भूमिका त्यसमा के हुन सक्छ। सो एभ्री इन्फर्मेसन रिगार्डिङ एनी प्रोजेक्ट अन्डरटेकन बाई द स्टेटका कुराहरू आउँछ। त्यसपछि आयो लिगल फ्रेमवर्क फर डेभलपमेन्ट। अब यो भित्रमा जस्तो जस्टिस, रेस्पेक्ट फर ह्युमन राइट एन्ड लिबर्टिजका कुराहरू भनेर भन्दैछ, न्यायका कुराहरू हैन, मानवाधिकारको सम्मानका कुराहरू, संरक्षणका कुराहरू, लिबर्टिज, फ्रिडमका कुराहरू, यो सबै कुराहरूलाई चाहिँ इन्स्योर गरेको हुनुपर्छ। देन ओन्ली वी क्यान से द्याट ओके वी आर इन द स्टेट अफ गुड गभर्नेन्स भनेर भन्छ। सो नाउ वी विल डिस्कस अन फ्यु important characteristics of good governance. Under that, equity and inclusiveness. All groups, particularly the most vulnerable, have opportunities to improve or maintain their well-being. Equal opportunities for participation in decision-making process. अघि पनि हामीले के भनेको थियौँ, डिसिजन मेकिङ प्रोसेस चाहिँ कसरी हुँदैछ र लिएको त्यो निर्णयहरूलाई चाहिँ कार्यान्वयन कसरी गर्नेछ, गुड गभर्नेन्स भित्रमा यो कुरा पर्छ। अब डिसिजन मेकिङ प्रोसेस बेलामा तपाईँले चाहिँ यो के अरे जात, जाति, धर्म, वर्ण, लिङ्ग, पेसा, भौगोलिक हिसाबले पछाडि पारिएकाहरूको पनि निर्णय प्रक्रियामा समावेश भएको कि छैन, उनीहरूको पनि आवाजलाई, उनीहरूको पनि इन्ट्रेस्टहरूलाई त्यहाँनिर समावेश गरेका छ कि छैन भन्ने कुराहरूले हामीले यसमा सुनिश्चित गर्नुपर्ने छ गुड गभर्नेन्समा। इट मिन्स every particularly the vulnerable groups all have the opportunities to express their views, ideas, experience, requirements, needs, interest in decision making process भनेर भन्छ। and equal opportunities for participation in decision making process, सबैलाई चाहिँ त्यो निर्णय प्रक्रियामा चाहिँ समान अवसर चाहिँ प्रदान गर्न सक्नुपर्छ भनेर भन्दैछ। the next point is consensus oriented भनेर भन्छ। what is the best interest of the whole community, हैन, समुदायको चाहिँ सबैभन्दा महत्त्वपूर्ण आवश्यकता अथवा रुचि केमा छ भन्ने कुराहरू हामीले पहिचान गर्न सक्नुपर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ बृहत छलफलहरू गर्नुपर्ने हुन्छ। सो हाउ दिस क्यान बी एचिभड, दिस इज वान अफ द इम्पोर्टेन्ट थिङ टु गेट फाइनल डिसिजन कन्सेन्सस ओरिएन्टेड, सो द्याट भोलिको दिनमा तपाईँले यो निर्णय प्रक्रियामा यो डिसिजन्स आर कन्सेन्सस ओरिएन्टेड इम्प्लिमेन्टेसन फेजमा गइसकेपछि हामीलाई निकै सहज हुन्छ। देन द नेक्स्ट पोइन्ट इज effectiveness and efficiency, that is optimum use of resources, competence and performance of civil servants. यो efficiency को कुराहरू गर्दाखेरि हैन नेपाल सरकारका मातहतका कर्मचारीहरूको दक्षताका कुराहरू यो भित्रमा पर्छ। हाउ एफिसिएन्ट दे आर, हाउ क्यापेबल दे आर, हैन, रिजल्ट ओरिएन्टेड प्रतिकूल मुखी हुनुपर्छ, त्यो भनेको परिणाममुखी भएर आउनु पर्यो, हैन, गरेको कामको आउटपुट के त भन्ने हिसाबले त्यो हामीले देखाउन सक्यो, द्याट सुड बी मेजरेबल भनेर भन्दैछ। अर्को भनेको रुल अफ लका कुराहरू, फेयर लिगल फ्रेमवर्क, हैन, इम्पार्सियल इन्फोर्समेन्ट मेसिनरी, कुनै पनि किसिमको पक्षपात नभएको, एभ्रीबडी इज सपोज टु डिमेन अन्डर द रुल अफ ल भनेर विधिको शासनको स्थापना गर्नुपर्छ भनेर भन्छ। ठुलालाई चेन, सानालाई एन भन्ने कुरा होइन कि कानुनको दायराभित्रमा हरेक नागरिक त्यो भित्रमा बस्नुपर्ने हुन्छ, इरेस्पेक्टिभ अफ देयर कास्ट, कल्चर, रिलिजन, अकुपेसन अर अदर एल्स फ्याक्टर्स मेबी। अदर इज अन्डर रुल अफ इन्डिपेन्डेन्ट जुडिसियरीका कुराहरू, हैन, न्यायपालिकाहरूको चाहिँ स्वतन्त्र रूपले चाहिँ आफ्नो कार्यहरू चाहिँ निर्वाह गर्न सक्नुपर्छ भनेर भन्छ। कसैको पनि दबावमा, कुनै पनि किसिमको राजनीतिक दबावमा अथवा अरू कुनै दबावमा, डरमा, त्रासमा भएमा चाहिँ उनले आफ्नो कार्य सम्पादन गर्नु हुँदैन। निष्पक्ष, निडर, स्वतन्त्र भएर चाहिँ आफ्नो कार्य सम्पादन गर्न सक्नुपर्छ। त्यस्तै अर्को पोइन्ट भनेको पार्टिसिपेसनको कुरा छ। अब पार्टिसिपेसन भनेको यो त कर्नर स्टोन अफ गुड गभर्नेन्सको कुराहरू गर्छ। अन्टिल अनलेस यु आर अनेबल टु इन्सोर द पपुलर पार्टिसिपेसन, हैन, समुदायमा बसेका अथवा ग्रासरुट लेभलमा भएका अथवा लोकल लेभलमा भएका विभिन्न जात, जाति, धर्म, वर्ण, लिङ्ग, पेसाहरूमा आबद्ध भएका मान्छेहरू यदि निर्णय प्रक्रियामा सहभागी भएन भने तपाईँको डिसिजन चाहिँ कन्सेन्सस ओरिएन्टेड हुँदैन र त्यसको लागि तपाईँले के गर्नु पर्यो त तिनीहरूको एक्टिभ पपुलर पार्टिसिपेन्टलाई इन्स्योर गर्न सक्नुपर्छ भनेर भन्दैछ। त्यस्तै अपर्च्युनिटी फर सिटिजन टु पार्टिसिपेट इन डिसिजन मेकिङ, इम्प्लिमेन्टेसन एन्ड मोनिटरिङ अफ गभर्मेन्ट एक्टिभिटिजका कुराहरू, सरकारले गर्ने क्रियाकलापहरूको बारेमा चाहिँ त्यसको एक किसिम अनुगमन पनि गर्ने, हैन, त्यसको मूल्याङ्कन पनि गर्ने, कामहरू कसरी गरिराखेको छ अथवा कुन ठाउँमा लुपहोलहरू छ अथवा कुन कुराहरूलाई चाहिँ सुधारेर जानुपर्ने छ अथवा कतिपय कुराहरू राम्रो छ भने त्यो कुराहरूको चाहिँ हामीले यसको अनुसरण पनि गर्नुपर्छ अथवा त्यो कुरालाई हामीले एप्रिसिएट पनि गर्नुपर्छ भनेर भन्दैछ। त्यस्तै फ्रिडम अफ एक्सप्रेसन एन्ड एसोसिएसन, अर्गनाइज सिभिल सोसाइटीका कुरा, नागरिक समाजका कुराहरूको पनि, हैन, अथवा आफ्ना विचारहरू चाहिँ प्रश्न राख्न सक्ने, हैन, त्यो कुराहरू चाहिँ पार्टिसिपेसन भित्रमा पर्छ भनेर भन्दैछ।
भन्दैछ। सिभिल सोसाइटीका भूमिकाहरू पनि राखेको छ, उनीहरूले पनि आफ्नो विचार प्रश्नसँग राख्न सक्नुपर्छ भनेर भन्दैछ पार्टिसिपेसनमा। Now there is the role of under the stakeholders in good governance. Now there is the role of market in good governance का कुरा हामीले गर्दैछौँ। मार्केट भनेको के त? इट्स सिम्पली अ प्लेस वेयर ट्रान्जेक्सन अफ गुड्स एन्ड सर्भिसेस टेक्स प्लेस। अब असल शासनको लागि, गुड गभर्नेन्सको लागि मार्केटको भूमिका के त भनेपछि डेलिभरी अफ ह्युज अमाउन्ट अफ गुड्स एन्ड सर्भिसेसका कुराहरू होइन। बजारमा चाहिँ त्यो एक किसिमको चाहिँ ब्यालेन्स क्रिएट गर्ने के माग र आपूर्तिको विषय भनेर भन्दैछ। डेभलप क्वालिटी अफ गुड्स एन्ड सर्भिसेसका कुराहरू, गुणस्तरयुक्त सेवा र सुविधाहरूको चाहिँ प्रभाव गर्न सक्नुपर्छ अथवा त्यो कुराहरू चाहिँ इन्स्योर गर्न सक्नुपर्छ भनेर भन्दैछ। प्रुभ रियल भ्यालुज अफ एसेट्सका कुराहरू, कन्ट्रोल इन्सेक्युरिटी अफ गुड्स एन्ड सर्भिसेसका कुराहरू, त्यसपछि प्राइस कन्ट्रोलका कुराहरू, मूल्य नियन्त्रणका कुराहरू, इन्स्योरिङ डोमेस्टिक प्रोड्युसर्स एसेस टु द फरेन मार्केट भनेर भन्दैछ। त्यो भनेको मतलब के त? घरेलु स्तरमा अथवा डोमेस्टिक लेभलमा जुन प्रोड्युसरहरू हुन्छन् तिनीहरूको चाहिँ अन्तर्राष्ट्रिय बजारसम्मको चाहिँ पहुँच चाहिँ सुनिश्चित गरिदिने, ग्लोबल मार्केटमा तिनीहरूलाई चाहिँ कसरी हामीले तिनीहरूको एसेस इन्स्योर गर्न सक्छौँ त्यो कुराहरू छ। त्यस्तै एप्लाई अफ कोड अफ कन्डक्ट टु रिड्युस करप्सनका कुराहरू होइन, यो कालाबजारीका कुराहरू अथवा त्यो कहिलेकाहीँ हुन्छ नि त्यो आर्टिफिसियली चाहिँ ब्ल्याक मार्केटिङका कुराहरू गर्ने, बजारमा चाहिँ आर्टिफिसियल चाहिँ अभावहरू सृजना गरेर चाहिँ उच्च मूल्यमा चाहिँ वस्तु अथवा सेवाहरू प्रदान गर्ने, त्यस्ता कुराहरू पनि हामीले चाहिँ कन्ट्रोल गर्न सक्नुपर्छ भनेर भन्दैछ। इन्क्रिजिङ कम्पिटिसन एन्ड ट्रान्सपरेन्सी इन डोमेस्टिक प्रोक्युरमेन्ट इन मार्केटका कुराहरू गर्दैछ। आन्तरिक बजारमा चाहिँ के त प्रतिस्पर्धा र यो पारदर्शिताले चाहिँ हामीले बढावा दिनुपर्छ भनेर भनिन्छ, इन्स्योर गर्नुपर्छ भनेर भन्दैछ। भनेपछि यो यी कुराहरूमा चाहिँ मार्केटको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भन्दैछ। त्यसपछि आयो सिभिल सोसाइटीका कुराहरू। अब सिभिल सोसाइटी भनेको के त? सिभिल सोसाइटी अर्गनाइजेसन्स रिफर्स टु अ वाइड एरा अफ अर्गनाइजेसन, कम्युनिटी ग्रुप्स, नन गभर्मेन्टल अर्गनाइजेसन्स, एनजिओज, लेबर युनियन्स, इन्डिजिनियस ग्रुप्स, च्यारिटेबल अर्गनाइजेसन, फेथ बेस्ड अर्गनाइजेसन्स, प्रोफेसनल एसोसिएसन एन्ड फाउन्डेसन्स भनेर भन्दैछ। अब जस्तो सिभिल सोसाइटीको कुरा गर्दाखेरि अब त्यो भित्रमा जस्तो तपाईँको कम्युनिटी अर्गनाइजेसनका कुराहरू भयो, भोलिन्टरी ग्रुप्सहरू भयो, नन गभर्मेन्ट अर्गनाइजेसनहरू भयो, यो च्याम्बर अफ कमर्सका कुराहरू भयो, ट्रेड युनियन्सका कुराहरू भयो, इन्भाइरोमेन्टल ग्रुप्सको कुराहरू भयो, वुमेन ग्रुप्सको कुराहरू हुनसक्छ, स्टुडेन्ट अर्गनाइजेसनको कुराहरू हुनसक्छ, कन्ज्युमर ग्रुप्सका कुराहरू हुनसक्छ। सिभिल सोसाइटी इज द पब्लिक स्फेयर आउटसाइड अफ गभर्मेन्ट, मार्केट एन्ड द फ्यामिली वेयर सिटिजन्स एन्ड वाइड एरे अफ नन गभर्मेन्टल एन्ड नन profitable organizations associate, express their interest and values and seek to advance the common good भनेर भन्दैछ। त्यो भन्नुको मतलब के त भन्दाखेरि भने यो भनेको एउटा सिभिल सोसाइटी भनेको के त नागरिक समाज भनेर भन्छ होइन, जसले चाहिँ यसलाई चाहिँ हामीले एउटा गभर्मेन्टको लागि चाहिँ वाचडगको रूपमा पनि यसले काम गरिराखेको हुन्छ। सरकारले गरेको काम कुराहरू चाहिँ कतिको सान्दर्भिक छ, कतिको कुराहरू राम्रोसँग भइरहेको छ अथवा कतिपय कुरामा के कुराहरू चाहिँ अलिकति नमिलेको छ कानुनसँग ढङ्गले अथवा जनताहरूलाई यो कुराको चाहिँ यसले चाहिँ नकारात्मक असर पार्छ भनेपछि त्यहाँनिर चाहिँ सरकारले एक किसिमको दबाब क्रिएट गर्ने, डिसिजन उसले आफै गर्दैन तर गभर्मेन्टको डिसिजनलाई चाहिँ उसले इन्फ्लुएन्स गर्न सक्छ भनेर भन्दैछ। अथवा जनताहरूको भोइसहरूलाई चाहिँ गभर्मेन्टसँग पुर्याउने कुराहरू पनि सिभिल सोसाइटीको भूमिका हुन्छ भनेर हामीले बुझ्न सक्नुपर्छ भनेर भन्दैछ। अब त्यो भित्रमा त्यो सिभिल सोसाइटीको यो कम्युनिटी अर्गनाइजेसन, भोलिन्टियर ग्रुप्स, नन गभर्मेन्टल अर्गनाइजेसन्स कुराहरू भनेको त त्यो भित्रको चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसन पर्ने सङ्घ संस्थाका केही टाइप्सहरू भयो। त्यसपछि गुड गभर्नेन्स एन्ड सिभिल सोसाइटी इन्फ्लुएन्स एभ्रिथिङ डिसाइड्स नथिङ भनेर भन्दैछ है यो सिभिल सोसाइटीको कुरा गर्दाखेरि। अब रोल अफ सिभिल सोसाइटी इन गुड गभर्नेन्स, एजुकेट द सिटिजन्स अन द राइट एन्ड इन्टाइटलमेन्ट्स एन्ड रेस्पोन्सिबिलिटिजका कुराहरू होइन, अधिकार र दायित्व दुईटै कुराहरूमा चाहिँ नागरिकहरूलाई चाहिँ सचेत पार्ने कुराहरू गर्दैछ। अधिकार सँगसँगै दायित्व वहनका कुरामा पनि चाहिँ नागरिकलाई अवेर गर्ने अथवा सेन्सिटाइज गर्ने कुरामा चाहिँ सिभिल सोसाइटीको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भन्दैछ। The next one, securing the general welfare and development of all the people in the state भनेर भन्दैछ है। त्यसपछि स्प्रेड अफ लिट्रेसीका कुराहरू, साक्षरता अभियानका कुराहरूमा पनि अथवा साक्षरता इन्स्योर गर्नमा अथवा इम्प्रुभ गर्नमा अथवा लिट्रेसी रेटहरूलाई पनि इम्प्रुभ गर्नमा चाहिँ सिभिल सोसाइटीको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भन्दैछ। स्प्रेड फ्रिडम अफ मास मिडियाका कुराहरू होइन, डिसेन्ट्रलाइज लोकल सेल्फ गभर्नेन्स सिस्टमका कुराहरू, विकेन्द्रीकरणका कुराहरूलाई पनि यसले चाहिँ बढावा दिन्छ भनेर भन्दैछ। क्रिएटिङ अफ स्ट्रङ वाचडग एगेन्स्ट द करप्सन, भायोलेन्स एन्ड गभर्निङ
डेफिसियन्सिजका कुराहरू। त्यो भन्नुको मतलब के त भन्दाखेरि भने अघि पनि हामीले के भनेको थियौँ त, सरकारले गर्ने क्रियाकलापलाई यसले चाहिँ एउटा वाचडगको रूपमा चाहिँ एकदम क्लोजली मोनिटर गरिराखेको हुन्छ। कुन कुन कुराहरू चाहिँ सरकारले लिएको नीतिहरू, उसले इम्प्लिमेन्ट गर्न खोजेको प्रोग्रामहरू कुन चाहिँ इफेक्टिभ छ, अथवा कुनमा चाहिँ यसलाई अलिकति रेक्टिफाई गर्नुपर्ने हुन्छ, अथवा कुन चाहिँ हाम्रो अहिलेको निडहरूलाई हाम्रो यसले मिट गर्न सक्दैन, अथवा कालान्तरमा गएर चाहिँ यसको अथवा केही दिनपछि गएर यसको इम्प्याक्टहरू चाहिँ नराम्रो हुनसक्छ भनेपछि त्यो कुराहरू पनि यसले समीक्षा गरेर चाहिँ गभर्मेन्टलाई फिडब्याक दिने कुराहरू गर्छ, अथवा गभर्मेन्टलाई त्यो कुराको लागि घचाउँछ उसले। त्यस्तै कुनै किसिमको यदि भ्रष्टाचारहरू केही भएको छ, एगेन्स्ट द करप्सन भनेपछि त्यस्ता कुराहरूको बारेमा पनि भोइसहरू रेज गर्ने, जेनरल पब्लिकमा पनि त्यो कुराहरू पुर्याउने र सरकारलाई पनि त्यसको बारेमा चाहिँ सचेत पार्ने, अथवा त्यो कुराहरू चाहिँ सरकारसँग लिएर जाने भनेर भन्दैछ। त्यस्तै भाइलेन्सका कुराहरू छ, गभर्मेन्ट एफिसियन्सिजका कुराहरू छन् भनेपछि त्यो कुराहरूको बारेमा पनि भोइस रेज गर्ने कुरा चाहिँ यो सिभिल सोसाइटीले गर्छ भनेर भन्दैछ। सिमिलरली मोबिलाइज अफ पब्लिक ओपिनियन फर एन्ड एगेन्स्ट प्रोग्राम्स र पोलिसी भनेर भन्दैछ। त्यो अघि नै भनेको कुरा हामीले सरकारले गरेको कामको सपोर्टमा पनि हुनसक्छ, अथवा कतिपय कुराहरू यदि चित्त बुझ्दो भएन भने त्यसको एगेन्स्टमा पनि भोइस रेज गर्ने कुराहरू गर्छ भनेर भन्दैछ। त्यसपछि एडभोकेट विकर सेक्सन्स पोइन्ट अफ भ्यू भन्नुको मतलब के त, एक किसिमको यो चाहिँ भोइस अफ द भोइसेस भन्ने कुराहरू भन्छ कि आवाज यिनीहरूको आवाज हो भनेर पनि भन्छ कि, खास गरी विकर सेक्सन अफ द सोसाइटीहरूको उनीहरूको निडहरू के छ, डिमान्ड के छ, अथवा उनीहरूको दृष्टिकोण के छ, त्यो कुराहरू पनि उजागर गरेर गभर्मेन्टसम्म त्यो कुराहरू पुर्याउनुमा चाहिँ सिभिल सोसाइटीले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यस्तै अर्को स्टेक होल्डर्स इन गुड गभर्नेन्स भनेको के त, कम्युनिटी बेस्ड अर्गनाइजेसन भनेर भन्दैछ हैन। कम्युनिटी बेस्ड अर्गनाइजेसन भनेको के त, ए सिबिओ इज एन अर्गनाइजेसन द्याट प्रोभाइड्स सोसियल सर्भिसेस एट द लोकल लेभल। इट इज नन प्रॉफिटेबल, नन पोलिटिकल, नन गभर्मेन्टल, ग्रासरुट लेभल पिपुल्स एज लाइक सिभिल सोसाइटी अर्गनाइजेसन हुज एक्टिभिटिज आर बेस्ड प्राइमरीली अन भोलिन्टियर एफर्ट भनेर भन्दैछ। त्यो भनेको के त, स्वयंसेवी हिसाबले चाहिँ सामुदायिक यस्ता संस्थाहरू चाहिँ सञ्चालन भएको हुन्छ भनेर भन्दैछ। यो भनेको खास चाहिँ कुनै गैर राजनीतिक हुन्छ, गैर नाफामुखी हिसाबले चाहिँ अपरेट भएको हुन्छ, कुनै पनि पोलिटिकल पार्टीसँग यिनीहरूको एफिलिएसन हुँदैन, नाइदर दे आर प्रॉफिट ओरिएन्टेड नट दे आर एफिलिएटेड विथ एनी पोलिटिकल पार्टिज भनेर भन्दैछ। यो चाहिँ विशुद्ध चाहिँ समाज विकासको लागि चाहिँ समाज विकास गर्ने भावनाले अभिप्रेत भएर चाहिँ यो सञ्चालनमा आएको हुन्छ भनेर भन्छ। र यसमा मेम्बर्सहरूको पार्टिसिपेसन भनेको के त, भोलिन्टियरी हुन्छ भनेर भन्दैछ। सिबिओ इज अ मेन पार्ट अफ सिभिल सोसाइटी भनेर पनि भन्छ। नागरिक समाजको यो पनि एउटा अभिन्न अङ्ग हो भनेर भन्दैछ। त्यसपछि सिभिल सोसाइटी इज ए ब्रोड एन्ड general phenomena, but CBO is specific, particular and communal bonded phenomena in nature भनेर भन्दैछ। इट इज बेस्ड एन्ड गाइडेड बाई कम्युनिटी नर्म्स एन्ड भ्याल्युजका कुराहरू गर्दैछ। त्यो भनेको समुदायका मूल्य मान्यताका कुराबाट चाहिँ यो निर्देशित भएको हुन्छ भनेर भन्दैछ। अब यही सिबिएस भित्रमा पनि तपाईँको दुईवटा यो टाइप्सहरू भनेर हामीले भन्न सक्छौँ। एउटा इन्ड्युस्ड हुन्छ, अर्को चाहिँ मोडर्न हुन्छ भनेर भन्दैछ हैन। अब इन्ड्युस्ड भित्रमा तपाईँको यो के अरे यो लोकल एनजिओजहरू हुनसक्छ, युथहरू भयो, क्लबहरू भयो। त्यस्तै ट्रेडिसनलमा चाहिँ गुठी, रोदी, भेजा, ढिकुर इटिसी हैन। र यो सबैको चाहिँ समुदायले आफैले चाहिँ त्यो हैन, त्यो संस्थाले कसरी सञ्चालन गर्यो भने त्यो सर्टेन रुल्स नर्म्सहरूले त्यसलाई गाइड गरिराखेको हुन्छ भनेर भन्दैछ। द टाइपोलोजी अफ सिबिओ can be categorized on various bases, time period, culture, tradition, structure and functions etc. by different scholars. However, in context of Nepal, they can be divided basically into two types, which is induced and the next one is traditional CBS भनेर भनिन्छ। इन्ड्युसलाई हामीले मोडर्न CBS भनेर पनि बुझ्छौँ। अनि त्यसको इक्जाम्पलहरू जस्तो लोकल एनजिओजहरू भयो, युथ क्लबहरू भयो। ट्रेडिसनलमा त गुठी, तपाईँको रोदी, भेजा, ढेकुर इटिसी भनेर भन्दैछ। त्यसपछि अब त्यसको यो रोल अफ सिबिओज इन गुड गभर्नेन्स के त, अब हामीले त्यो कम्युनिटी बेस्ड अर्गनाइजेसनको कुराहरू गऱ्यौँ। अब यो कम्युनिटी बेस्ड अर्गनाइजेसनहरूको गुड गभर्नेन्सको भूमिका के त, रेगुलेसन एन्ड मोनिटरिङ अफ स्टेट पर्फर्मेन्स, एक्सन्स एन्ड बिहेभियर अफ पब्लिक अफिसर्सका कुराहरू गर्दैछ। सरकार र त्यसका मातहतका निकाय र कर्मचारीहरूले चाहिँ कसरी सेवा सुविधाहरू प्रदान गरिराखेका छ त, कतिको चुस्त दुरुस्त स्फूर्त इमान्दारितापूर्वक जवाबदेही तरिकाले चाहिँ सेवा सुविधाहरू प्रदान गरिराखेका छ, त्यो कुराहरूको बारेमा पनि अनुगमन गर्ने अथवा त्यो कुराहरूको बारेमा चाहिँ मूल्याङ्कन गर्ने भनेर भन्दैछ। building social capital and enhancing citizens to identify and articulate their values, beliefs, civic norms and democratic practices का कुराहरू, mobilizing particular constituencies
particularly the vulnerable and marginalized section of masses to participate more fully in politics and public affairs का कुराहरुमा हैन त्यो तपाईको पोलिटिकल कुराहरु भयो अथवा पब्लिक एफेयर्स का कुराहरु अथवा रिसोर्स म्यानेजमेन्ट का कुराहरुमा हैन त्यो भल्नेबर ग्रुपहरुलाई चाहिँ हामीले आफ्नो ठाउँहरुमा आफ्नो कन्स्टिट्युएन्सीमा चाहिँ कसरी तिनीहरुलाई चाहिँ परिचालन गर्न सकिन्छ त्यसको लागि पनि सिबिओले चाहिँ रोल प्ले गरिराखेको हुन्छ लोकल रिसोर्स मोबिलाइजेसन का कुराहरु हुन सक्छ अथवा कतिपय कुराहरुमा यो डिसिजन मेकिङ प्रोसेसमा रुट लेभलमा हैन लिडरशिप का क्वालिटी का कुराहरु हुन सक्छ पोलिटिकल रिप्रेजेन्टेसन का कुराहरु हुन सक्छ मार्जिनलाइज ग्रुपहरुलाई चाहिँ यसले मोबिलाइज गर्ने कुराहरु गर्छ एम्पावर गर्ने कुराहरुमा चाहिँ सिबिओको भूमिका महत्त्वपूर्ण हुन्छ भनेर भन्दैछ त्यस्तै पब्लिक एनालाइसिस एन्ड एडभोकेसी का कुराहरु भनेर सरी पोलिसी एनालाइसिस एन्ड एडभोकेसी का कुराहरु भनेर भन्दैछ हैन त्यो भनेको नीतिहरुको विश्लेषण गर्ने र त्यसको वकालत गर्ने कुरामा पनि सिबिओको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भन्दैछ त्यसपछि हाम्रो छ एनजीओ को कुरा नन गभर्नमेन्टल अर्गनाइजेसन को कुरा हामीले गर्दै छौं हो नन गभर्नमेन्टल अर्गनाइजेसन भनेको त ए नन गभर्नमेन्टल अर्गनाइजेसन इज any non-profit voluntary citizen group which is organized on a local, national or international भनेर भन्छ यो भन्नुको मतलब के त भन्दाखेरि भने यो पनि चाहिँ गैर सरकारी भनेर हुन्छ नन गभर्नमेन्टल हुन्छ नन पोलिटिकल पनि हुन्छ र नन प्रफिटेबल पनि हुन्छ भनेर भन्छ त्यो भनेको गैर नाफामुखी हिसाबले चाहिँ अपरेट भएको हुन्छ भनेर भन्दैछ हैन भोलन्टियर सिटिजन ग्रुप भनेर भन्छ which is organized at local level नेशनल लेभल और इंटरनेशनल लेभल भनेर भन्छ हैन अब त्यो एनजीओजहरु छ आईएनजीओज हैन इंटरनेशनल नन गभर्नमेन्ट अर्गनाइजेसनहरु भनेर भन्छ अब यो एनजीओहरुले पनि जस्तो खास गरी गरिब राष्ट्रहरुमा अल्पविकसित राष्ट्रहरुमा चाहिँ विभिन्न डेभलपमेन्टका सेक्टरहरुमा चाहिँ काम गरिराखेको हुन्छ जस्तै if you talk in case of Nepal, हामीले NGO is working in the field of education, health, drinking water, sanitation का कुराहरुमा, human right का कुराहरुमा, peace building का कुराहरुमा, infrastructure development का कुराहरुमा, community awareness का कुराहरुमा, gender empowerment का कुराहरुमा, हैन भनेपछि I think almost all the sectors of development are more or less covered by NGO sector. particular in case of Nepal also नेपाल संविधान सभाकै चुनाव नेपालमा हुँदाखेरि जनताहरुले त्यसको बारेमा चाहिँ सुसूचित पार्ने नलेज डिमिनेसनहरु गर्ने हैन कन्स्टिट्युसन एसेम्बली भन्ने के हो why we should participate in this assembly in this constitutional assembly यो कुराहरुमा पनि आम पिपलहरुलाई चाहिँ अवेयर गराउने तिनीहरुलाई सेन्सिटाइज गर्ने कुराहरुमा चाहिँ एनजीओहरुको भूमिका चाहिँ महत्त्वपूर्ण छ भनेर हामीले बुझ्न सक्छौं अहिले पनि हेर्नुस् नेपालमा हजारौं एनजीओहरु छन् जसले चाहिँ डिफ्रेन्ट सेक्टरमा काम गरिरहेका एग्रिकल्चर लाइभस्टक अब हामीले भन्यो नि यो के रे मार्केटसँग लिंकेजका कुराहरु विभिन्न किसिमको ट्रेनिङ स्किलहरु इम्पावरमेन्ट गर्ने प्रविधि हस्तान्तरण गर्ने माइक्रो एन्टरप्राइजमा तिनीहरुलाई कसरी इन्भल्भ गर्न सकिन्छ त्यसको लागि चाहिँ डिफ्रेन्ट स्किल्सहरुको ट्रेनिङ दिने त्यसपछि प्रविधिहरु हस्तान्तरण गर्दिने मार्केटसँग तिनीहरुको लिंक गर्दिने यस्ता कुराहरुमा चाहिँ एनजीओहरुले चाहिँ निकै ठूलो भूमिका निर्वाह गरेका छन् नेपालको सन्दर्भमा हामीले कुरा गर्दाखेरि मैले एउटा त्यहाँ डेफिनेसन पनि राखेको छु एनी नन गभर्नमेन्ट अर्गनाइजेसन ए नन गभर्नमेन्ट अर्गनाइजेसन इज एन non-profit or volunteer citizen group which is organized in local, national or international कुरा गर्दैछ अब त्यसपछि यसका केही विशेषताहरु छन् और यु मे से दैट क्यारेक्टरिस्टिक्स अफ नन गभर्नमेन्ट अर्गनाइजेसन भनेर भन्छ क्लियर भिजन यसको मतलब के त यसको भिजन क्लियर हुन्छ हैन आज हामी कहाँ छौ भोलिको दिनमा हामीले चाहिँ यसरी गयो भने हामी कहाँ हुन्छ भन्ने कुरा चाहिँ भिजन क्लियर हुन्छ वेल डेभलप थ्योरी अफ चेन्ज के रे सैद्धान्तिक रूपान्तरणका कुराहरु गर्दैछ हैन गुड इंटरनल गभर्नेन्स मेकानिजम का कुराहरु आफ्नो आन्तरिक यो गभर्नेन्स मेकानिजम पनि यिनीहरुको चाहिँ स्ट्रङ हुन्छ गुड हुन्छ भनेर भन्दैछ एन्ड एबिलिटी टु डेमोन्स्ट्रेट भनेर भन्छ त्यो भन्नुको मतलब के त देखाउन सक्छ भनेर भन्छ है परफर्मेन्सको हिसाबले उनीहरुले त्यो कुराहरुले चाहिँ देखाउन सक्छ भनेर भन्दैछ एकाउन्टेबिलिटी का कुराहरु जवाबदेही हुन्छ दे आर आन्सरेबल टु देयर एक्टिभिटीज अन्डरटेकन इन ए पार्टिकुलर एरिया भनेर भन्दैछ त्यस्तै ट्रान्सपेरेन्सी का कुरा छ पारदर्शिताका कुराहरु हैन के क्रियाकलाप हुँदैछ कहाँनिर हुँदैछ यसले कसलाई लाभान्वित गर्छ यसको फन्डिङ कहाँबाट भएको थियो कति दिनमा हामीले यो परियोजना सक्छौं भोलिको दिनमा यसको इम्प्याक्ट के हुन्छ कसरी मान्छे योबाट चाहिँ लाभान्वित हुन सक्छ यो सबै कुराहरु चाहिँ त्यहाँ पारदर्शी ढंगले कामहरु भइरहेको हुन्छ भनेर भन्दैछ है त्यसपछि डाइभर्सिटी इन टर्म्स अफ स्टाफका कुराहरु भनेर पनि भन्छ के स्टाफहरुमा पनि जस्तो समावेशीका कुराहरु भन्नुस् इन्क्लुसिभ हुन्छ भनेर भन्दैछ अब हैन मेल फिमेल हैन अब विभिन्न यो सोकड यो दलितहरु अथवा अरूहरु पनि जुन पिछडिएका जातहरु छन् तिनीहरुको पनि त्यसमा चाहिँ सहभागिता हुन्छ भनेर भन्दैछ
सेन्सिटिभिटी टु लोकल कल्चर्स एन्ड कस्ट्युमका कुराहरू होइन, त्यो भनेको तपाईँको त स्थानीय संस्कृति र वेशभूषाका कुराहरूमा होइन, अथवा स्थानीयको यो जुन जति पनि यो कल्चरल एक्टिभिटिजहरू हुन्छ त्यो कुराहरूमा चाहिँ उनीहरू चाहिँ एकदमै सिन्सियर हुन्छ, सजग हुन्छ भनेर भन्दैछ। अनि लर्निङ मेकानिजमका कुराहरू के डुइङ बाई लर्निङ बाई डुइङ भन्ने हिसाबले चाहिँ अपरेट भइरहेको हुन्छ, सिक्दै जाने गर्दै जाने सिक्दै जाने भन्ने चाहिँ भावनाहरूबाट चाहिँ अभिप्रेत भएको हुन्छ भनेर भन्दैछ। सो दिज आर द फ्यु क्यारेक्टरिस्टिक्स अफ एनजिओज भनेर भन्छ, नन गभर्मेन्ट अर्गनाइजेसनका कुराहरू। त्यसपछि नाउ इट्स रोल इन गुड गभर्नेन्स भनेर भन्दैछ होइन, प्ले रोल इन डिफेन्स अफ फ्रिडम एन्ड डेभलपमेन्ट अफ डेमोक्रेसीका कुराहरू होइन, स्वतन्त्रताको लागि र यो के अरे प्रजातान्त्रिक अभ्यासहरूलाई सुनिश्चित गर्नको लागि चाहिँ यसले महत्त्वपूर्ण रोल प्ले गर्छ भनेर भन्छ। डेमोक्रेसी भनेको के त जनताद्वारा जनताको लागि गर्ने शासन व्यवस्थाको कुराहरू भनेर भन्दैछ कि यसको मतलब त पोलिसी बनाउने, पोलिसीलाई इम्प्लिमेन्ट गर्ने कामहरू गभर्मेन्टले गर्छ, तर त्यो गभर्मेन्टलाई चाहिँ सेलेक्ट अथवा त्यो गभर्मेन्टलाई छान्ने काम गरेको गर्छ त जनताले आफ्नो अभिमत अथवा भोट दिएर चाहिँ त्यसरी चयन गरेको हुन्छ भनेर भन्दैछ। भनेपछि यसमा के त पिपुल्सको पार्टिसिपेसनलाई बढीभन्दा बढी चाहिँ बढावा दिन्छ भनेर भन्दैछ अथवा इन्करेज गर्छ भनेर भन्दैछ होइन। फ्रिडम अफ देयर एक्सचेन्ज अफ आइडियाज, इन्फर्मेसनका कुराहरू, नलेजका कुराहरू होइन, आफ्नो निड्सका कुराहरू के हुनसक्छ अथवा आफ्नो इन्ट्रेस्टका कुरालाई चाहिँ स्वतन्त्र रूपले चाहिँ राख्न सक्ने कुराहरू भनेर भन्दैछ। इन्कम्पासेस द एन्टायर रेन्ज अफ सिभिल सोसाइटीका कुराहरू जुन हामीले अघि भनेको थियौँ, त्यो के अरे यो जति पनि सिभिल सोसाइटीहरूले यो जुन काम गरिराखेका हुन्छ नि, अथवा तिनीहरूले चाहिँ के सेक्टरमा फोकस गर्न खोजिरहेको छ, अथवा तिनीहरूको बुझाइ के छ, तिनीहरूको अनुभव के छ, तिनीहरूको दृष्टिकोण के छ, तिनीहरूले यसमा के भन्नु खोजिराखेका छ, तिनीहरूको पनि भावनाहरूलाई, इन्ट्रेस्टहरूलाई चाहिँ यसले समावेश गरेर अगाडि बढिराखेको हुन्छ भनेर भन्दैछ। अथवा उनीहरूसँग पनि नलेज सेयरिङ गर्ने कुराहरू, एक्सपिरियन्स सेयरिङ गर्ने कुराहरू अथवा आइडियाज भिजहरू लिएर चाहिँ काम गर्ने भनेर भन्दैछ। त्यस्तै सेक्युरिङ एन्ड प्रोटेक्टिङ बेसिक सिभिल एन्ड पोलिटिकल राइट्सका कुराहरू होइन, नागरिक अधिकार, राजनीतिक अधिकारका कुराहरूलाई चाहिँ संरक्षण गर्ने, त्यसको प्रबन्धन गर्ने कुराहरू भनेर भन्दैछ। पुसिङ फर गभर्मेन्टल ट्रान्सपेरेन्सी एन्ड एकाउन्टेबिलिटीका कुराहरू भनेर भन्दैछ कि यो सरकारहरूले पनि जुन सेवा सुधार प्रदान गर्छ त्यसको पनि पारदर्शिता र जवाबदेहिताका कुराहरूको लागि चाहिँ यसले चाहिँ घचघचाउने प्रयास गर्छ भनेर भन्दैछ होइन। एडभोकेट फर ह्युमन राइट एन्ड डेमोक्रेटिक प्रिन्सिपल्सका कुराहरू, मानवाधिकार र प्रजातान्त्रिक सिद्धान्तका बारेमा पनि यसले चाहिँ वकालत गर्ने कुराहरू गर्छ भनेर भन्दैछ। त्यस्तै वर्किङ टु इस्टाब्लिस अवेरनेस विच इन्स्योरिङ गभर्मेन्ट रिप्रेजेन्टेटिभ भनेर भन्छ है। प्ले रोल टु बिल्ड स्ट्रङ लज एन्ड रेस्पोन्सिभ एन्ड एकाउन्टेबल इन्स्टिट्युसन अफ गभर्मेन्ट भनेर भन्दैछ होइन। त्यो भन्नुको मतलब के त भन्दाखेरि भने प्ले रोल टु बिल्ड स्ट्रङ लज एन्ड रेस्पोन्सिभ एन्ड एकाउन्टेबल इन्स्टिट्युसन अफ गभर्मेन्ट, सरकार र त्यसका मातहतका निकायहरूले चाहिँ यो कानुनसम्म ढङ्गले कानुनमा व्याख्या गरेको अनुसारले चाहिँ एकदमै तदारुकता र जवाबदेहीमूलक हिसाबले चाहिँ सेवा सुधार प्रदान गर्नुपर्ने छ र जनताप्रति चाहिँ उत्तरदायित्व हुनुपर्छ भनेर भन्छ। र त्यो कुराहरूलाई चाहिँ त्यो वातावरण बनाउन पनि एनजिओहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भन्दैछ। त्यसपछि द नेक्स्ट स्टेक होल्डर्स इज मिडिया हो, इट इज द नर्म्स अफ द गभर्मेन्ट भनेर भन्छ हो। सरकारको यो चाहिँ एउटा अभिन्न अङ्गको रूपमा हुन्छ भनेर भन्दैछ। इट इज द वे अफ एक्सचेन्ज अफ भ्युज, कमननेस इन थिङ्किङ एन्ड अन्डरस्ट्यान्डिङ द भ्युज अर इन्फर्मेसन भनेर भन्दैछ होइन। यो कार्ल ड्युचले चाहिँ यो कुराले यसरी व्याख्या गर्नुभएको छ। यो भन्नुको मतलब के त भन्दाखेरि भने कमन पिपुलहरूको भ्युजहरूलाई होइन जनमानसमा पुर्याउने कुराहरू चाहिँ मिडियाको रोल अहम हुन्छ अथवा महत्त्वपूर्ण हुन्छ भनेर भन्दैछ। अहिले हेर्नुहोस् न, मिडियाको रोल भने त खास गरी गरिब राष्ट्रमा हेर्नुहोस् त, मान्छेहरूलाई अन्याय पर्दाखेरि होइन प्रशासनिक क्रियाकलापहरूबाट केही ढिलासुस्ती हुँदाखेरि मान्छेले चाहिँ आजभोलि कस्तो भएको छ भन्दाखेरि भने मिडियाको गएर त्यो कुरा राख्ने के, मिडियामा त्यो कुरा राखिसकेपछि मिडियाले जब त्यो कुराहरूलाई समाचार बनाएर जब पस्किन्छ अनि बल्ल त्यसपछि गभर्मेन्ट पनि तात्छ र उसका मातहतका निकायहरूले पनि त्यो कुराहरूमा चासो देखाउँछ भनेर भन्छ। अझ त्यो त्यति गरेर पनि फलो भएन भने मिडियाले त्यही न्युजहरूलाई, त्यही इस्युजहरूलाई फेरि फलोअप गरेर न्युजमा ब्रोडकास्ट गर्ने बित्तिकै त्यसले चाहिँ के गर्छ त गभर्मेन्टलाई एकदमै बढी प्रेसर क्रिएट गर्छ र त्यसपछि ल अब यो कुराको छिनोफानो गर्नुपर्छ के हो भन्ने कुराको लागि चाहिँ सरकारले आफ्नो मातहतका निकायहरूलाई चाहिँ निर्देशन दिने अनि जनताहरूले चाहिँ न्याय पाउने कुराहरू भनेर त्यसरी पनि अहिले चाहिँ मिडियाको रोल देखिराखेको छ। अहिले त पुलिस प्रशासनभन्दा पनि मिडियामाथि चाहिँ जनताहरूको चाहिँ बढी देखिने, अलिकति पनि त्यो ढिलासुस्ती के भयो भने मिडियामा गएर खबर गर्ने भन्ने हिसाबले चाहिँ अहिले चलिराखेको छ। त्यो एउटा अभियान नै छ अहिले त्यसरी।
अब मिडियाभित्रमा तपाईँको यो इन्टरनेट, रेडियो, म्यागजिन्स, टेलिभिजन, न्युज पेपर, प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडियाको जुन कुराहरू छ नि अहिले, यो सबै कुराहरू यो भित्रमा पर्छ। मिडिया एन्ड गुड गभर्नेन्स क्रिएट्स एकाउन्टेबिलिटी एन्ड ट्रान्सपेरेन्सीका कुराहरू भनेर भन्छ कि जवाबदेहिता र पारदर्शिताका कुराहरू निर्माण गर्नमा चाहिँ यसको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर भन्दैछ। वाचडग ओभर एब्युज अफ पावर एन्ड रिसोर्सेसका कुराहरू, स्रोतहरूको यदि तपाईँले दुरुपयोग गरिराख्नु भएको छ भने त्यो कुराहरू पनि मिडियाले चाहिँ निहालिराखेको हुन्छ। अब जस्तो भन्नुहोस् न, तपाईँले आफ्नो व्यक्तिगत कामको लागि कार्यालयका साधनहरूलाई तपाईँले प्रयोगमा ल्याउनु भएको छ भने मिडियाले यदि त्यस्तो कुराहरूले कभर गर्यो भने तपाईँ कारबाहीको दायरामा हुनुहुन्छ। अथवा के अरे यो पब्लिक पर्सनहरूलाई चाहिँ अथवा यो नेपाल सरकारका मातहतका कर्मचारीहरूलाई त्यो एक किसिमको अनसिन एउटा दबाब हुन्छ है, भोलिको दिनमा कसैले हेऱ्यो भने हामीमाथि कारबाही हुन्छ, हामीले यस्तो स्रोतहरूको दुरुपयोग गर्नु हुँदैन भनेर त्यसरी भन्न खोजे हो। इनाबल्स डिबेट्स ओभर इस्युज अफ गभर्नेन्स भनेर भन्छ होइन, सरकारका इनाबल डिबेट्स ओभर इस्युज अफ गभर्नेन्स, सरकारका यो मुद्दाहरूमा पनि त्यसमा व्यापक बहस छलफल गर्ने कुराहरू भनेर भन्दैछ। अथवा सरकारले लिएको नीतिहरू अथवा उसले इम्प्लिमेन्ट गर्ने प्रोग्रामहरूको बारेमा पनि चाहिँ त्यसको बारेमा चाहिँ व्यापक बहसहरू गर्ने होइन, सम्बन्धित क्षेत्रका विज्ञहरूलाई बोलाएर होइन त्यसको बारेमा छलफल गर्ने अनि जनताहरूले त्योसँग चाहिँ सुसूचित पार्ने, अवेर गर्ने कुराहरू पनि मिडियाको रोल महत्त्वपूर्ण हुन्छ भनेर भन्दैछ। सेट्स एजेन्डा फर पोलिसी मेकर्स भनेर भन्छ। मार्केटिङ आइडियाज, प्रोडक्ट्स एन्ड सर्भिसेसका कुराहरू पनि छ। अब हेर्नुहोस् विभिन्न किसिमको आइडियाजका कुराहरू भयो, प्रोडक्ट र सर्भिसहरू पनि अहिले मिडियाको त्यो होइन मार्केटिङ गर्ने त्यो कुराहरूको होइन जनमानससम्म पुर्याउनको लागि चाहिँ मिडियाको रोल महत्त्वपूर्ण हुन्छ भनेर भन्दैछ। अब त्यसमा पनि अब थुप्रै छ। अब यो अफ आवर अन आवर भनेर हुन्छ, यो मिडियाहरूको जस्तो हुन्छ नि, अब त्यो न्युज च्यानलहरूमा खास गरी त्यो अब बिहान 7 बजेको न्युजहरू भयो अथवा बेलुका 8 बजेको न्युजहरू भयो, अब विभिन्न त्यो राष्ट्रिय च्यानलहरूबाट जब त्यो समाचारहरू सूचनाहरू प्रसार हुँदाखेरि त्यो भित्रमा यदि हामीले आफ्नो प्रोडक्टहरूको सर्भिसहरूको एडहरू दिँदाखेरि के हुन्छ त, त्यो टिआरपीबाट थाहा हुन्छ, टेलिभिजन रेटिङ पोइन्ट भनेर भन्छ, कति इन्स्ट्यान्टली कति दर्शकले अहिले यो कार्यक्रम हेरिराखेको छ भन्ने कुरा थाहा हुन्छ। त्यसरी पनि होइन यो के अरे प्रोडक्ट्सहरूको सर्भिसहरूको बारेमा चाहिँ हामीले चाहिँ जनमानससम्म चाहिँ मिडियाहरूको मार्फतबाट आफ्नो प्रोडक्ट्सहरूको बारेमा हामीले त्यो पुर्याउन सक्छौँ भनेर भन्दैछ। हेल्थ एन्ड एजुकेसन डेभलपमेन्टका कुराहरू हो, त्यसमा पनि मिडियाको रोलहरू अहम हुन्छ होइन। शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरूमा चाहिँ जनचेतना विवृद्धि गर्नुमा पनि मिडियाहरूको रोलहरू चाहिँ अहम हुन्छ। अहिले यो कोरोनाको बेलामा पनि हेर्नुहोस् त, मिडियाहरूबाट त्यो जुन डकुमेन्ट विभिन्न डकुमेन्ट्रीहरूलाई जसरी त्यो प्रभाव गरेको थियो, प्रिन्ट मिडियामा भयो, इलेक्ट्रोनिक मिडियाहरूमा भयो होइन, त्यो जस्तो यो महामारीबाट कसरी बच्न सकिन्छ, सो फिजिकल डिस्टेन्सका कुराहरूदेखि लिएर मास्क लगाउने कुराहरू, साबुन पानीले हात धुने कुराहरू, पटक पटक त्यो कुराहरूलाई चाहिँ मिडियाहरूबाट त्यो कुराहरूले चाहिँ सूचना प्रभाव गर्दाखेरि के त आम पिपुलले पनि ल है हामीले यो कुराबाट यदि बच्नु छ अथवा यसको सङ्क्रमणले यदि रोक्नु छ भने हामीले यी कुराहरूले चाहिँ अनुसरण गर्नुपर्छ, व्यवहारमा हामीले यो कुराहरूले ल्याउन सक्नुपर्छ भनेर भन्दैछ। भनेपछि यस्ता कुराहरू पनि मिडियाको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भन्दैछ। अब अर्को भनेको इम्पावरमेन्ट। इम्पावर भन्दाखेरि अब सोसियल इम्पावरमेन्ट, पोलिटिकल इम्पावरमेन्ट, इकोनोमिकल इम्पावरमेन्ट, यो सबै कुराहरूमा चाहिँ मिडियाको रोल चाहिँ महत्त्वपूर्ण हुनसक्छ भनेर भन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भने अब जस्तो मानिस एकछिनको लागि यो सोसियल इम्पावरमेन्टकै कुरा गर्दाखेरि अब जस्तो अहिले भर्खरै ठाउँ कहाँ एउटा घटना भएको थियो, एकजना विधवा महिलाले चाहिँ त्यो श्रीमान दिँदाखेरि पनि त्यो सुन्दर पोतो लगाएर फर्किँदाखेरि मिडियाले त्यो कुराले कस्तो प्रमोट गरेको थियो होइन। त्यो भनेको त एक किसिमको इट्स एन एक्ट टु इम्पावर सोसली के त, सो द्याट भोलिको दिनमा कुनै महिलाहरू यदि विधवा भयो भने त्यो सुन्दर पोतो नलाउने जुन चलनहरू, जुन रूढिवादी सोचहरू हाम्रो तपाईँको समाजमा विद्यमान छ भने त्यस्ता कुराहरूले पनि ब्रेकडाउन गरेर अगाडि बढ्नुपर्छ भनेर भन्नु खोजे हो। त्यस्तै तपाईँको के अरे पोलिटिकल फ्रिडम इम्पावरमेन्टका कुराहरू हुन्छ होइन। जनताहरूले त्यो चुनावको बेलामा भोट हाल्ने बेलाहरूमा चाहिँ हामीले एक मतको चाहिँ युटिलाइज गर्नुपर्छ, हामीले होइन सक्षम दक्ष नेताहरूको चयन गर्नुपर्छ, त्यसमा पनि मिडियाहरूको चाहिँ भूमिका महत्त्वपूर्ण हुन्छ। अथवा त्यो विभिन्न पार्टीका त्यो उनीहरूको एजेन्डाहरू के छ त होइन, उनीहरूको मेनिफेस्टोहरूमा के कुराले सम्बोधन गरिएको छ त, भोलिको दिन उनीहरूले सरकारमा आयो भने कसरी चाहिँ राष्ट्रले हाँक्ने अथवा उनीहरूको के कस्ता नीतिहरू लिएको छ त्यो कुराहरूको बारेमा चाहिँ मिडियामा ल्याएर व्यापक छलफल गर्ने। अनि त्यो हुँदाखेरि के हुन्छ आम पब्लिकलाई पनि तिनीहरूको मिसन अथवा तिनीहरूको भिजनको बारेमा थाहा हुन्छ के त, सो द्याट कसको गभर्मेन्ट आयो भने त्यसले कसरी कन्टेन्ट लिएर अगाडि जान्छ भन्ने कुराहरूको बारेमा चाहिँ डिबेट गर्छ भनेर भन्दैछ। त्यस्तै इकोनोमिक इम्पावरमेन्टका कुराहरूमा तपाईँ हेर्नुहोस्, कतिपय अहिले हेर्नुहोस् त नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि औसत रूपमा यो कोरोना कालको बेलालाई छोडेर बिफोर द्याट हेर्नुहोस् त औसत रूपमा झन्डै 1500-1600 जनाको हारीमा युवाहरू चाहिँ प्रत्येक दिन विदेश पलायन हुने वैदेशिक रोजगारमा।
अब मिडियाहरूले यही कुराले फेरि कसरी देखाउँछ भन्दाखेरि भने आफ्नै गाउँठाउँमा बसेर पनि मान्छेले होइन सासाना उद्योग व्यवसायहरू सञ्चालन गरेर त्योभन्दा बढी पैसा कमाएर आफ्नै लोकल रिसोर्सेसहरूलाई मोबिलाइज गरेर छ, लोकल स्किल्सहरूलाई इन्हान्स गरेर आफ्नै गाउँठाउँमा नेपाली माटोमै होइन नेपालीहरूले काम गरेर प्रशस्त आम्दानीहरू गर्न सक्छ भनेर चाहिँ त्यसरी पनि त्यो कुराहरूले चाहिँ डिस्क्लोज गरिराखेको हुन्छ, सो द्याट अरू पिपलहरू पनि त्योबाट चाहिँ इन्करेज भएर चाहिँ आफ्नै गाउँठाउँमा चाहिँ यस्ता व्यवसायहरू सञ्चालन गर्न सक्छ भने आर्थिक रूपले चाहिँ कसरी सशक्त पार्न सकिन्छ। त्यति मात्र पनि होइन, महिलाहरू पनि त्यसमा पार्टिसिपेटलाई कसरी इन्स्योर गर्न सकिन्छ, यस्ता कुराहरूलाई पनि मिडियाहरूले चाहिँ उजागर गरिराखेको हुन्छ भनेर भन्दैछ। ओके, सो फार नाउ वी हेभ डिस्कस अबाउट द गुड गभर्नेन्स एन्ड रोल अफ डिफरेन्ट स्टेक होल्डर्स इन गुड गभर्नेन्स। नाउ आई एम गोइङ टु कन्क्लुड summarize all those discussion in few sentences. अब जस्तो गुड गभर्नेन्स की कुरा गर्दाखेरि हामीले के भनेको थियो भन्दाखेरि भने यो साउन्ड पब्लिक सेक्टर म्यानेजमेन्टका कुराहरू हुनुपर्छ के त होइन, यो भित्रमा एफिसिएन्सीका कुराहरू, इफेक्टिभनेसका कुराहरू होइन लाई हामीले म्यानेज गर्न सक्नुपर्छ भनेर भन्दैछ। एकाउन्टेबिलिटीका कुराहरू भनेर भन्छ होइन, जवाबदेही हुनु पऱ्यो कि त जनताप्रति चाहिँ जवाबदेही भएर काम गर्न सक्नुपर्छ भनेर भन्दैछ। एक्सचेन्ज एन्ड फ्री फ्लो अफ इन्फर्मेसन, ट्रान्सपेरेन्सीका कुराहरू, पारदर्शिताका कुराहरू भनेर भन्छ के गरिराख्नु भएको छ, कसको लागि गरिराख्नु भएको छ, यसले भोलिको दिनमा फाइदाहरू के हुन्छ त होइन, यसका फाइनेन्सियल एस्पेक्टका कुराहरू के छन् त होइन, टेक्निकल एस्पेक्टका कुराहरू के छ, यो सबै कुराहरूलाई चाहिँ हामीले प्रष्ट रूपले चाहिँ सबैले हामीले जानकारीहरू चाहिँ प्रवाह गर्न सक्नुपर्छ भनेर भन्दैछ। जनताले खोजेको बेलामा होइन, जनताले चाहेको बेलामा हामीले यस्ता इन्फर्मेसनहरू चाहिँ उनीहरूले हामीले प्रवाह गर्न सक्नुपर्छ भनेर भन्दैछ। आरटिआईको कन्सेप्ट भनेर भन्दैछ, राइट टु इन्फर्मेसनका कुराहरू एन्ड लिगल फ्रेमवर्क फर डेभलपमेन्ट भनेर भन्छ कि अब यो भित्रमा जस्तो तपाईँले सरकार मात्रले त पनि गरेर हुँदैन नि त, यो भित्रमा त अब के अरे प्राइभेट सेक्टरका कुराहरू, सिभिल सोसाइटीका कुराहरू, यिनीहरूलाई पनि हामीले कसरी त्यो भित्रमा समाहित गर्न सक्छौँ, त्यसको लागि पनि एक किसिमको चाहिँ एउटा लिगल फ्रेमवर्क बनाउने अनि विकासको मूल प्रभावमा चाहिँ सबैलाई समाहित गर्ने कुराहरूले चाहिँ सुनिश्चित गर्न सक्नुपर्छ भनेर भन्छ। गुड गभर्नेन्स भनेको कुराभित्रमा यो बेसिकली यी कुराहरूले हामीले चाहिँ सम्झिनुपर्छ भनेर भन्छ। अर्को पनि जस्तो लेगिसिमेसीका कुराहरू त्यो भनेको के त गभर्मेन्ट सुड ह्याभ द कन्सेन्ट अफ द गभर्न होइन, त्यो भन्नुको मतलब के त जनताको अभिमत उसले पाएको हुनुपर्छ भनेर भन्छ। एन्ड देन गभर्मेन्ट सुड बी लोयल टु दोज गभर्न सिटिजन भनेर भन्दैछ होइन। चुस्त स्फूर्त इमान्दारितापूर्वक ढङ्गले चाहिँ सेवा सुविधा जनतालाई सर्वोपरि ठानेर चाहिँ सेवा सुविधाहरू चाहिँ प्रवाह गर्न सक्नुपर्छ। निर्णय प्रक्रियामा चाहिँ सबैका आवाजहरूलाई समेटेको हुनुपर्छ र त्यसपछि कार्यान्वयन गर्ने बेलामा पनि हामीले कसरी यसलाई चाहिँ राम्रो ढङ्गले हामीले यो सेवा सुविधाहरू चाहिँ जनस्तरसम्म पुर्याउन सक्छौँ, पब्लिकहरूको चाहिँ अथवा पिपलहरूको चाहिँ डोर स्टेपसम्म पुर्याउन सक्छौँ भन्ने कुराहरू चाहिँ गुड गभर्नेन्सभित्रमा पर्छ भनेर भन्दैछ। अब त्यसपछि अब यसका केही स्टेक होल्डर्सका बारेमा हामीले कुरा गरेका थियौँ। राज्य मात्रले एक्लै गरेर पनि हुँदैन, यो सबै यो अङ्गहरूको चाहिँ अथवा यो सबै स्टेक होल्डर्सको चाहिँ भूमिका महत्त्वपूर्ण हुन्छ भनेर भन्दैछ। जस्तो एनजिओसको कुराहरू छ हेर्नुहोस् त, हामीले अघि पनि छलफल गरेका थियौँ, एनजिओले नेपालको कुन सेक्टरमा काम नगरे होला हेर्नुहोस् न, पिस बिल्डिङमा काम गरेका छ, ह्युमन राइटमा काम गरेका छ, एग्रिकल्चरमा काम गरेका छ, लाइफ स्टकमा काम गरेका छ, फिसरीमा काम गरेका छ, फरेस्ट्री सेक्टरमा काम गरिराखेको छ, रुरल इन्फ्रास्ट्रक्चर सेक्टरमा काम गरिराखेको छ होइन। त्यसपछि यो तपाईँको इरिगेसन सेक्टरमा काम गरिराखेको छ, कोअपरेटिभ सेक्टरमा काम गरिरहेको छ, ह्युमन राइटमा काम गरिरहेको छ, पिस बिल्डिङमा काम गरिरहेको छ, वुमन राइटमा काम गरिरहेको छ, के अरे यो चिल्ड्रेन्सहरूको सेक्टरमा काम गरिराखेको छ। त्यसपछि यो अरू विभिन्न किसिमको यो इन्कम जेनेरेसन एक्टिभिटिजहरूमा त्यसले काम गरिराखेको छ होइन। पोलिटिकल अवेरनेस सेक्टरमा काम गरिराखेको छ, सोसियल अवेरनेस सेक्टरहरूको लागि काम गरिराखेको छ, हेल्थ एन्ड सेनिटेसनमा काम गरिरहेको छ, एजुकेसन सेक्टरमा काम गरिरहेको छ, ड्रिङ्किङ वाटर सेक्टरमा काम गरिरहेको छ। यसको मतलब के त भन्दाखेरि भने सरकारले यो सेक्टरमा काम नगरेको होइन अथवा राम्ररी नगरेको पनि म भन्दिनँ, तर यिनीहरूले पनि के गर्न सक्छ त सरकारसँग चाहिँ हातुमालो गरेर सरकारको कामलाई अझ बढी प्रभावकारी बनाउन सक्छ भनेर भन्दैछ है। देयरफोर टु इन्स्योर द गुड गभर्नेन्स रोल अफ एनजिओ इज अल्सो भेरी इम्पोर्टेन्ट, बट देयर आर सर्टेन थिङ्स एनजिओ सुड अल्सो बी इफेक्टिभ। जसरी यसको यो जुन सिद्धान्त नै छ के त नन प्रफिटेबल हुन्छ, नन पोलिटिकल हुन्छ, त्यो कुराहरू चाहिँ हुनु पर्यो। एनजिओ पनि कुनै राजनीतिक दलसँग आबद्ध भएर काम गर्ने होइन,
नाफामुको हिसाबले काम गर्ने भएन, विशुद्ध कल्याणकारी हिसाबले चाहिँ काम गर्नुपर्ने हुन्छ। फर द पिपुल विथ द पिपुल भन्ने कन्सेप्टबाट जानुपर्छ। त्यस्तै मार्केट भन्ने कुरा पनि अर्को इम्पोर्टेन्ट कुरा हो होइन। मार्केटमा पनि यसले पनि के गर्छ भन्दाखेरि भने अब जस्तो अघि हामीले कुरा गरिरहेको थियौँ नि त, गुणस्तर सेवा वस्तुहरू प्रवाह गर्ने कुराहरू भयो होइन, डिमान्ड र सप्लाईले चाहिँ इक्विलिब्रियम पोजिसनमा राख्ने कुराहरू भयो, कालाबजारी नगर्ने कुराहरू भयो होइन। त्यसै सरकारले पनि के गर्नु पर्यो त, अब जति पनि प्रोड्युसरहरू हुन्छ होइन, तिनीहरूलाई के त अन्तर्राष्ट्रिय बजारसम्मको कसरी यिनीहरूको सम्बन्ध स्थापित गर्न सकिन्छ, कसरी लिङ्केज इस्टाब्लिस गर्न सकिन्छ, त्यसमा सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ। अनि यिनीहरूले पनि सरकारले पनि के गर्यो त, भोलिको दिनमा यिनीहरूले पनि गुड्स एन्ड सर्भिसहरू प्रड्युस गरेर मार्केटमा चाहिँ एउटा इक्विलिब्रियम पोजिसन क्रिएट गर्यो भने के हुन्छ त, बजार स्थिर हुन्छ भन्ने कुराहरूमा त्यो सेक्टरमा फेरि मार्केटले रोल प्ले गरिदिनु पर्ने हुन्छ। कालाबजारीका कुराहरू भएन, जनताले चाहिँ गुणस्तरयुक्त सेवा सुविधाहरू प्रदान गर्ने कुराहरू भयो, सिबिएसका कुराहरू, कम्युनिटी बेस्ड अर्गनाइजेसनका कुराहरू छन्। अब यो भित्रमा यो भने पनि के त भोलिन्टरी बेस्ड अर्गनाइजेसन हुन्छ। यसमा पनि हामीले बेसिकली दुईवटा कुरा गरेका थियौँ। एउटा चाहिँ इन्ट्रेस्ट अर मोडर्न भनेर भनेको थियो, त्यो भित्रमा यो क्लबका कुराहरू, एनजिओका कुराहरू राखेको थियो भने अर्को भनेको के त ट्रेडिसनल कुरा गरेका थियौँ। ट्रेडिसनल भित्रमा के त ढिकुरको कुरा गरेका थियौँ, रोटीका कुराहरू गरेका थियौँ, भेजाका कुराहरू गरेका थियौँ होइन, गुठीका कुराहरू गरेका थियौँ। तिनीहरू पनि के त ट्रेडिसनल बेस्ड सिबिएसहरू भनेर भन्दैछ। यिनीहरूले पनि के हुन्छ त, समुदाय स्तरमा चाहिँ अथवा गभर्मेन्टले गर्ने क्रियाकलापहरूलाई चाहिँ समुदायिक स्तरमा चाहिँ प्रभावकारी ढङ्गले चाहिँ त्यो कुराहरूको विश्लेषण गरिराखेको हुन्छ भनेर भन्दैछ। त्यसै त्यहाँनिर भएको लोकल रिसोर्सेसहरूलाई मोबिलाइज गरिराखेको हुन्छ भनेपछि गुड गभर्नेन्सको सेक्टरमा चाहिँ यिनीहरूको पनि भूमिका महत्त्वपूर्ण हुन्छ। लोकल रिसोर्सेसहरूलाई मोबिलाइज गर्ने होइन, लोकल पिपुलहरूलाई चाहिँ मोबिलाइज गर्ने, त्यहाँको भएको रिसोर्सेसहरूलाई युटिलाइज गर्ने, त्यहाँको मान्छेहरूलाई इम्पावर गर्ने, अवेर गर्ने, डिसिजन मेकिङ प्रोसेसमा तिनीहरूको पार्टिसिपेटलाई इन्स्योर गर्ने, यस्ता कुराहरू पनि सिभिजहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसपछि आयो सिभिल सोसाइटीका कुराहरू, नागरिक समाज भनेर भन्छ। अझ यसलाई चाहिँ वाचडगको रूपमा पनि लिन्छ होइन। सरकारले गरेको काम कुराहरूलाई चाहिँ अथवा सरकारको नीतिहरूलाई उसले इम्प्लिमेन्ट गर्ने गरेको कार्यहरूलाई उसले के गर्छ त, एकदम निहालेर समीक्षा गरेर अनि सरकारले पनि फिडब्याक दिने कुराहरू गर्छ। त्यस्तै आवाज, यिनीहरूको आवाजको रूपमा चाहिँ सरकारको समक्ष गरेर चाहिँ दबाब क्रिएट गर्ने कुराहरू गर्छ। भोइस अफ द भोइसेस भनेर पनि भन्छ कि होइन। जनताहरूले कुनै मागहरू उठायो भने त्यो कुराहरूको सम्बोधन गर्नको लागि सरकारसँग गएर उसले चाहिँ क्याम्पेनहरू गरिदिने कुराहरू गर्छ होइन। त्यस्तै तपाईँको यो के अरे यो मिडियाको कुराहरू, मिडिया भनेको त अहिले राज्यको चौथो अङ्गको रूपमा हामीले लिइराखेका छौँ होइन। अब यो भित्रमा इलेक्ट्रोनिक मिडियाको कुराहरू भयो, प्रिन्ट मिडियाका कुराहरू छ यो भित्रमा होइन। यो मिडियाहरूले पनि के गर्छ त, सूचनाहरू प्रवाह गर्ने सन्दर्भमा चाहिँ यो ट्रान्सपेरेन्सीका कुराहरू भयो, यो सेक्टरमा चाहिँ मिडियाहरूले पनि निकै ठुलो भूमिका खेलिराखेका हुन्छ होइन। त्यस्तै पब्लिकहरूलाई इम्पावर गर्ने कुराहरू, सोसल इम्पावरमेन्टका कुराहरू, पोलिटिकल इम्पावरमेन्टका कुराहरू, इकोनोमिकल इम्पावरमेन्टका कुराहरूमा पनि मिडियाहरूको भूमिका चाहिँ सशक्त हुन्छ भनेर भन्दैछ। तर यो अहिले मैले जति पनि कुराहरू गर्ने यो सबै मैले पोजिटिभ बाटोबाट भन्दैछु। यो सबैको मैले अहिलेसम्म पोजिटिभ कुराहरू नै गरेँ। यो भित्रमा भएको फेरि जस्तो मानिससँग मिडिया नै कुनै राजनीतिक दलसँग आबद्ध भइदियो अथवा न्युजहरूलाई नै मेनिपुलेट गरिदियो अथवा सत्य तथ्य कुराहरूले यदि लुकाइदियो अथवा एनजिओहरूले चाहिँ विकासको नाममा अरू कुनै क्रियाकलापहरूमा बढी आबद्ध भएको देखियो अथवा मार्केटले चाहिँ कालाबजारी गर्ने कुराहरू गर्यो अथवा सिबिएसले चाहिँ आफ्नो मूल्य मान्यताहरूबाट बाहिर गएर आफ्नो व्यक्तिगत फाइदाको हिसाबले ओपरेट भएको छ भने देखियो अथवा सिभिल सोसाइटीहरू पनि त्यसरी नै होइन, जुन उद्देश्यले चाहिँ गठन भएको हो उनीहरूले गर्नुपर्ने जुन क्रियाकलाप थियो त्यो नगएर पर्सनल इन्ट्रेस्टहरूलाई बढी फोकस गर्ने, आफू बढी फाइदा लिने हिसाबले यदि गयो भने यो सबैले फेरि गुड गभर्नेन्सको लागि चाहिँ नकारात्मक असर पार्छ। यो सबैले यो गुड गभर्नेन्सलाई अझ कमजोर पार्छ। तर जुन उद्देश्य, जुन भिजन लिएर स्थापित भएको हो र जसरी यिनीहरूले चाहिँ काम कर्तव्य चुस्त दुरुस्त ढङ्गले यसले चाहिँ यिनीहरू सबैले काम गर्न सक्यो भने यसले सरकारले पनि सुदृढ पार्छ र गुड गभर्नेन्सको अवस्था पनि सृजना हुन्छ भनेर भन्दैछ। अनि यो सबैले चाहिँ एकदम राम्रो ढङ्गले काम गर्यो, सोचेको रूपले काम गर्यो, जनताहरूलाई चाहिँ निर्णय प्रक्रियामा सबैले सहभागी गर्न सक्यो होइन। सरकारले पनि एकदम इमान्दारितापूर्वक जनताले खोजेको बेलामा सेवा सुविधाहरू प्रदान गर्न सक्यो, कुनै पनि किसिमको भ्रष्टाचार मुक्त होइन, विभेद रहित कुनै पनि किसिमको भेदभाव नगरिकन आम जनतालाई उनीहरूले एकदमै सहज सरल ढङ्गले सेवा सुविधाहरू उपलब्ध गर्न सक्यो भने त्यो भनेको राम राज्य हो। यो गुड गभर्नेन्स भने पनि राम राज्यकै अवधारणा जस्तो हो। त्यो भएर सुरुमा पनि मैले के भनेको थिएँ, इट इज एज ओल्ड एज द ह्युमन सिभिलाइजेसनका कुराहरू, मानव सभ्यता जतिको पुरानो छ यो गभर्नेन्स भन्ने कुराहरू पनि त्योसँगै आएको छ भनेर भन्दैछ। देयरफोर गुड गभर्नेन्स भनेको के त, त्यसो भए हाउ द डिसिजन्स आर मेड एन्ड देन हाउ दोज मेड डिसिजन आर इम्प्लिमेन्टेड, त्यो भनेको गुड गभर्नेन्स हो। एन्ड दिज आर द फ्यु स्टेक होल्डर्स अफ गुड गभर्नेन्स। अनि यिनीहरूको रोलहरूको बारेमा हामीले छलफल गऱ्यौँ।